नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको सङ्गालो। मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। डाक्टर तीर्थबहादुर थापा। मेरो जीवन धेरैको लागि प्रेरणाको स्रोत बनोस्। म डाक्टर तीर्थबहादुर थापा हुँ। म लमजुम जिल्ला स्थित नरुवाल भनिने गाउँ, हालको बेसी सहर नगरपालिका वडा नम्बर 2, 2016मा जन्मिएको हुँ। हाल म ललितपुरको भैँसीपाटी नयाँ बजारमा बस्छु। म नेपालका मण्डलीहरूको सेवाका साथै ख्रिस्टले सिकाउनु भए बमोजिम सामाजिक सेवामा समर्पित व्यक्ति हुँ। प्रत्यक्ष रूपमा नेपालका मण्डलीहरूमा विविध प्रकारले सेवा पुर्याउन मण्डलीको सेवकका रूपमा नियुक्त गर्नुका साथै आफूले परमेश्वरले सामाजिक सेवाद्वारा एक प्रचारकको भूमिका निर्वाह गरी सरकारी तथा उच्च ओहदाका मानिसहरूबीच ख्रिस्टको एक साक्षी बन्न नियुक्त गर्नुभएको कुरामा म विश्वास गर्छु। यही कामको निमित्त मेरो बुबाको मृत्युको घटनाबाट परमेश्वरले मलाई उहाँमा बोलावट दिनुभयो। त्यही घटनाबाट परमेश्वरले मलाई स्वास्थ्य सेवाको माध्यमबाट विविध सामाजिक सेवा कार्यका साथ ख्रिस्टको साक्षी हुन नियुक्त गर्नुभएको हो। मेरो बुबालाई पिसाब सम्बन्धी साधारण विराम लाग्यो र त्यस समय नेपालका दुर्गम जिल्लाहरूमा अस्पतालहरू नभएकाले कुनै औषधि उपचार बिना नै 52 वर्षको उमेरमा सन् 1974मा उहाँको मृत्यु भयो। जति बेला म 15 वर्षको थिएँ, बुबाको मृत्युका कारण मेरो हृदयमा एउटा प्रश्न र अर्को सपनाले बास गर्न थाले। प्रश्न थियो, सबै मानिस जन्मन्छ र मर्छ, जन्मनभन्दा पहिला कहाँ थिए र मरेपछि कहाँ जान्छन्? त्यस प्रश्नको उत्तर स्वरूप म प्रभु येशू ख्रिस्टलाई विश्वास गर्न आइपुगे। सपना थियो आफू मेडिकल डाक्टर बनेर आफ्नो गाउँ र जिल्लाका सबै मानिसहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने, ताकि मेरो बुबाको जस्तै डाक्टरको मुखै देख्न नपाई कसैको पनि मृत्यु नहोस्। बुबाको मृत्युपछि म काठमाडौँमा क्याम्पस पढ्न आएँ। रेभरेन्ड प्रकाश सुब्बाको बुबा जो त्यस समय भूतपूर्व सैनिक सङ्गठनको सचिव हुनुहुन्थ्यो र मेरो बुबाको पूजागिरे साथी हुनुहुन्थ्यो। त्यसैले उहाँ कहाँ केही दिन बस्न पुगे। त्यहाँ नै रेभरेन्ड प्रकाश सुब्बासँग भेट भयो र एक शनिबार बिहान एउटा धार्मिक भेला हुन्छ, त्यहाँ जाऊ भनी उहाँले मलाई निम्तो दिनुभयो। महापाल ललितपुरको एउटा भवनको ठुलो कोठामा पुर्याउनु भयो। त्यहाँ करिब 60देखि 70 जना मानिसहरू भेला भएका थिए। प्रकाश सुब्बाले नै त्यस शनिबारको आराधना सेवा सञ्चालन गर्नुभएको थियो। प्रार्थनाको क्रममा उहाँले तपाईँ जिउँदो परमेश्वरको उपस्थित हाम्रो माझमा छ भन्दै दाहिने हात माथिदेखि तलसम्म झार्दै त्यहाँ बसिरहेको एउटा अद्वैसी मानिसप्रति देखाउँदै प्रार्थना गर्नुभयो। यो देखेपछि मैले विचार गरेँ कि त्यो मानिसलाई यिनीहरूले भगवान मानेर पुज्दा रहेछन्। पछि त्यही व्यक्तिले प्रवचन दिनुभयो र त्यो व्यक्ति त ज्ञानेश्वर इसाई मण्डलीका वरिष्ठ पास्टर रोबर्ट कार्थक हुनुहुँदो रहेछ। उहाँले रोमी 3:23बाट बोल्दै भन्नुभयो, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट टाढा भएका छन्। प्रवचन सुनिसकेपछि मेरो मनमा केही कुराहरू खेल्न थाले। यस्तो धार्मिक व्यक्तिले अरूले पनि पाप गरेको छ भन्नु स्वाभाविक हो, तर सबै पापी हुन् भनी उहाँले मलाई उहाँ आफैलाई पनि कसरी पापी भन्न सकेको, किनभने सबै भन्ने शब्दमा उहाँ आफै र म पनि परे। मैले अझै सोच्न थालेँ, उहाँको बारेमा त मलाई थाहा छैन, तर म त बच्चैदेखिको धार्मिक व्यक्ति हुँ। मैले जाँड रक्सी खानुहुन्न, धर्मकर्म पूजापाठ गर्नुपर्छ भनी सिकेको थिएँ। त्यो सबै धार्मिक कुराहरू त मैले गरेकै छु। मैले कसैको हत्या गरेको छैन, कुनै ठुलो पाप र नराम्रो काम त गरेकै छैन। म कसरी पापी भए त? म पापी हुँदै होइन। उहाँले थप्नुभएको अर्को कुरा, मानिसले पाप गरेको कारण पापी भएको होइन, तर मानिसको स्वभावै पापी हुन्छ। मानिस पापैमा जन्मन्छ, त्यसैले गर्दा पाप गर्छ र पापी भएको हो। तर मैले चाहिँ यस कुरालाई पनि स्वीकार गर्न सकिनँ, किनकि मैले सिकेको कुरा त मानिस जन्मदा पवित्र जन्मन्छ र पाप गर्यो भने मात्र पापी हुन्छ। सङ्गति सकेपछि प्रकाश सुब्बाले मलाई सुसमाचार सुनाउने जिम्मा पास्टर काजी रत्न महर्जनलाई दिनुभयो। 4 आत्मिक नियमबाट सुसमाचार सुनाउँदै अन्तमा मलाई सोध्नुभयो, के तपाईँ येशू ख्रिस्टलाई ग्रहण गर्न चाहनुहुन्छ?
चाहन्न भनेर किन मन दुखाइदिनु भने मैले चाहन्छु भने। तर त्यो मेरो भित्र हृदयको कुरा थिएन। यी सबै सुनेका तथा भएका कुरा र मैले सिकेका तथा गरेका कुरा बिल्कुलै फरक भएकाले मलाई त्यस दिनभरि छटपटी लागिरह्यो। बेलुकी कोठामा आएर खाना बनाउँदै त्यही कुरा मनमा खेलाइरहे। म कसरी पापी भए? खाना खाइसकेर बिस्तारामा ढल्किरहेको समयमा एक्कासी म बाल्यकालका कुराहरू सम्झन पुगे। बाल्यकालमा गरेका साना तिना कुराहरू, छिमेकीको पसलबाट मिठाई चोरेर खाएको, साना साना भाइ बहिनीहरूलाई पिटेको र अरूलाई कुरा लगाएर झगडा गराएको याद आयो। अनि मलाई लाग्यो यो पनि त पापै हो नि। मान्छे मर्नु, बेविचार र चोरी डकैती गर्नु मात्र पाप होइन, यी साना साना पनि त पापै हुन् नि। साँच्ची नै म जन्मदा शुद्ध जन्मेको थिएँ भने त साना नै भए पनि त्यस्ता पाप पनि त मैले नगर्नुपर्ने थियो। त्यो समयमा पवित्र आत्माले मेरो हृदयमा काम गर्नुभयो। त्यस बिहानको आराधना सेवामा पास्टर रोबर्ट कार्थकले भन्नुभएको कुरालाई मैले सम्झेँ, मैले स्वीकार गरेँ। मैले पनि परमेश्वरसँग माग्नुपर्छ, क्षमा माग्नुपर्छ भन्ने लाग्यो। त्यसै समयमा मैले येशूलाई मेरो पाप क्षमा गरिदिनुहोस्, अबदेखि तपाईँले चाहे जस्तै जीवन जिउँछु भनी बेलुकी कोठामा येशू ख्रीष्टलाई हृदयदेखि नै मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेँ। त्यसपछि म निदाएँ। भोलिपल्ट बिहान बिउजदा सम्झेँ म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हुँ। त्यसपछि म निरन्तर मण्डली जान थालेँ र 25 नोभेम्बर सन् 1978 ज्ञानेश्वर मण्डलीका पास्टर रोबर्ट कार्थकद्वारा पिता र पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिए। सेवकाईको क्रममा मैले अप्रिल 1987 देखि जुलाई 1992 सम्म हालको नेपाल राष्ट्रिय मण्डली सङ्गति नेसनल चर्चेज फेलोसिप नेपाल NCFN को महासचिवको हैसियतले प्रहरी हिरासत तथा जेलमा भएका ख्रिस्टियनहरूलाई मुक्त गर्नको लागि प्रहरी प्रशासन, CDO, अञ्चलाधीश, अदालत, मन्त्री तथा राजनैतिक नेताहरू कहाँ धाउने र मुक्त गर्न पहल गर्ने, नेपालमा भएका मण्डलीहरूमा गएर पास्टरहरूलाई उत्साह दिने, जग्गा खरिद गर्ने र भवन निर्माण गर्न सहयोग गर्ने काम गरे। त्यो समयमा पुलिस, CDO वा सरकार र नेताहरूसँग भेट्दा तपाईँ के काम गर्नुहुन्छ भनी मलाई सोध्थे र म क्रिस्चियन हुँ र क्रिस्चियनहरूकै निम्ति काम गर्छु भन्ने उत्तर पाएपछि तिनीहरूले विदेशी धर्म मान्नेहरूलाई डलर आउँछ, काम किन गर्नु पर्यो र भन्नुका साथै धर्म प्रचारक गर्न विदेशीहरूले केही सामाजिक काम गरे जस्तो गरे पनि नेपाली क्रिस्चियनहरूले त त्यति पनि गरेका छैनन् भन्ने गरेका कुराले मेरो मनमा एक प्रकारको पीडा हुन्थ्यो। त्यसैले मलाई सानो तिनो नै भए पनि एउटा व्यापार व्यवसाय, आफ्नो आय स्रोत सुरु गर्न पर्यो र यसका साथै NGO दर्ता गरेर केही सामाजिक काम पनि नगरी भएन भन्ने लाग्यो। त्यसो गर्दा सानैदेखिको आफ्नो सपना पनि पुरा हुन सक्ने सम्भावना छ भन्ने लाग्यो। त्यसैले पास्टर मङ्गलमान महर्जन, पास्टर समुएल सोदेम्बा लगायत अन्य केही क्रिस्चियन दाजुहरूसँग मिलेर 2,30,000 को संयुक्त लगानीमा हामीले एउटा डेस्कटप प्रिन्टिङ प्रेस सुरु गर्यौं। व्यवसाय राम्रोसँग चल्यो र 1 वर्षभित्रै सबैको लगानी उठाइसकेर नाफा हुन थालेको थियो। सपरिवार अध्ययनका लागि जनवरी 1993 हङकङमा गयौं। अरू कसैले यसलाई निरन्तरता दिन इच्छुक नभएकाले उक्त प्रेस बेच्न बाध्य हुनु पर्यो। त्यस समयको एकमात्र राष्ट्रिय दैनिक पत्रिका गोर्खा पत्रमा विज्ञापन छापिएपछि एकजना व्यक्तिले किन्ने भनी 1 महिनाको भाका माग्यो। त्यो भाकाभित्र पैसा तिर्न नसकेपछि जाउलाखेलमा मेरो जग्गा छ, त्यो तपाईँलाई पास गरिदिन्छु भनी अहिले हाल हाम्रो घर भएको ठाउँ भैँसीपाटीमा ल्याइ पुर्याए। मैले आफ्नो नाउँमा पास गर्न बाध्य भए। अरू बाँकी लिन पर्ने रकमको कपाली तम्सुम बनाएर राखे। त्यो बाँकी पैसा मैले कहिल्यै पनि पाइनँ, तर त्यो तम्सुम अहिलेसम्म पनि सुरक्षित राखेको छु। नसोचेको प्रकारले प्राप्त हुन आएको त्यो जमिनमा घर बनाउनको पनि रमाइलो कथा छ। मैले अध्ययन गरेको सेमिनारी हङकङमा प्रोफेसर, विद्यार्थी, कर्मचारी आदि सबैले सेमिनारीकै क्यान्टिनमा नै खाना खान पर्ने अनिवार्य नियम थियो। एक दिनको कुरा हो, खानाको टेबलमा उसिनिएको भ्यागुत्ता राखिएको रहेछ। त्यसपछि मैले कलेजको अध्यक्षलाई भने, यस्तो चिज हामी नेपालीले खाँदैनौँ र यस्तो पकाउने ठाउँमा हामी खाना पनि खाँदैनौँ। यदि म र मेरो परिवारलाई आफ्नै क्वार्टरमा खाना खान दिनुहुन्छ भने बस्छौँ, नत्र हामी नेपाल नै फर्कन्छौँ।
त्यसपछि हामीले खानाको पैसा मासिक नेपाली रुपैयाँ 2,50,000 जति पाउन थाल्यौँ। आफ्नो क्वार्टरमा खाना बनाएर खाँदा करिब 5,000ले पुग्दो रहेछ र अरू बचेको पैसाले त्यही जग्गामा अहिले हामी बसिरहेको घर बनेको छ। मेरो दोस्रो चाहना थियो सामाजिक सेवाद्वारा आफ्नो बाल्यकालको सपना साकार बनाउँदै राष्ट्रिय नेपाली क्रिस्चियनहरूको शिर उच्च पार्नु। क्रिस्चियनहरूलाई त्यो बेला पनि केवल धर्म प्रचार गरे, देश र समाजका लागि केही गरेनन् भन्ने गुनासो यत्रतत्र सुनियो। त्यसै कारण सन् 1991 मानव विकास तथा सामुदायिक सेवा ह्युमन डेभलपमेन्ट एन्ड कम्युनिटी सर्भिस संस्था स्थापना गरी देशका विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारका सामाजिक सेवाका कार्यहरूका साथ स्कुल, अस्पतालहरू र अन्य विकास निर्माणका कार्यहरू सञ्चालन गर्न थालियो। यी कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा धर्म प्रचार गर्यौँ, करोडौँ रुपैयाँ भ्रष्टाचार गर्यो, नेपाल सरकारको कानुन नीति नियम पालन गरेन, सरकारलाई तिर्न पर्ने कर छली गर्यो जस्ता विविध प्रकारका आरोप उजुरी तथा मुद्दा मामिला झेल्ने सिलसिलामा विभिन्न जिल्लाका प्रहरी प्रशासन, जिल्ला प्रशासन, अख्तियार, सतर्कता केन्द्र आदिका साथै शिक्षा तथा स्वास्थ्य सम्बन्धी संसदीय समिति र मन्त्री परिषदको बैठक समेतका स्पष्टीकरण दिन जान पर्दा ती सबै स्थानमा आफ्नो क्रिस्चियन विश्वास र बाइबल धर्मशास्त्रको शिक्षाबाट अभिप्रेरित भई सेवामा लागेको, जीवनभरि नै असल कार्य गरेको कुरासहित ख्रिस्टको साँची दिने मौका पाएको र धेरैलाई बाइबल बिक्री गर्न पाएकोमा खुसी लाग्छ। यसका साथै पटक पटक विविध कुरामा आरोपित हुन परे तापनि म कुनै पनि आरोपमा कहिल्यै पनि सरकार तथा कानुनले आफू र आफ्नो संस्थालाई इमान्दारिता साथ वार्षिक रूपमा आफ्नो संस्थाको तर्फबाट आयकर, भ्याट, भन्सार आदि गरी ती वर्षहरूलाई वार्षिक रूपमा करिब 2,50,00,000 सरकारको राजस्वमा जम्मा भएको जस्ता कुराहरूमा सरकारका सम्बन्धित व्यक्तिहरूबाट प्रशंसा भएको कुरा म सम्झन्छु। नेपालका मण्डलीहरूको सेवा गर्ने प्रसङ्गमा एनसिएफको महासचिव भएर काम गर्दाका केही कुराहरू म सम्झन्छु। त्यस समय क्रिस्चियनहरूमाथि ठूलो सतावट थियो। पटक पटक रातमा नेपालका विभिन्न मण्डलीका पास्टरहरू हाम्रो ढोका ढकढक्याउन आइपुग्थे। मेरी श्रीमती एस्तर लक्ष्मी थापाले राति उठेर खाना बनाएर खुवाउनुहुन्थ्यो। कहिले पास्टर बिरामी लिएर आउँथे, उनीहरूलाई खुवाउनु, उपचार गरिदिनु, फर्कदा बस भाडा समेत दिएर पठाउनु पर्थ्यो। एनसिएफले दिने तलब 10 दिनलाई पनि पुग्दैन थियो। एनसिएफको महासचिव हुनुभन्दा 2 वर्ष अघिदेखि नै हामी श्रीमान श्रीमतीले एउटा प्राइमेरी बोर्डिङ स्कुल स्थापना गरी सञ्चालन गरेका थियौँ। सोको निमित्ति पाटन चर्चका अगुवा श्री राधेश्याम श्रेष्ठले सातो बाटोमा भएको उहाँको घर बिना भाडा दिनुभएको थियो। त्यसरी नै हाम्रो गृह जिल्ला लमजुममा सुनगाभा बोर्डिङ स्कुल, जुन अहिले सयपत्री उच्च माध्यमिक विद्यालयको नाममा सञ्चालित छ, र बालज्योति उच्च माध्यमिक विद्यालय स्थापना गरी सञ्चालन गरेका थियौँ। त्यति बेला विद्यार्थीको शुल्क 100 रुपैयाँ पनि थिएन। विद्यार्थीबाट उठेको शुल्कले नै घर खर्च, एनसिएफको काम तथा पाहुनाहरू र बिरामीहरू समेतको खर्च पुर्याउनु पर्थ्यो। पछि डेस्कटप प्रिन्टिङ प्रेस सुरु गरेपछि भने खर्च टार्न धेरै सजिलो भयो। त्यसरी आफूसँग भएका र नभएका थोकहरू समेतले प्रभुको सेवा गर्ने अवसर हामीलाई दिनुभयो, जो सबै सेवकले पाउँदैनन्। यदि कसैले पाए भने तिनीहरू धन्यका हुन् र त्यस्ताहरूले प्रभुमा गर्व गरून्। नेपालका मण्डलीहरूको सेवा गर्ने क्रममा नेपाली क्रिस्चियन समाज एनसिएसको स्थापना गर्न मैले खेल्न पाएको भूमिका नेपालको क्रिस्चियन इतिहासमा एक उल्लेखनीय कार्य हो। नेपालको क्रिस्चियन इतिहासमा लुकेको एउटा अध्याय थियो गुरु सङ्गति, जसका निम्ति पनि सक्रियताका साथ कार्य गरी आफ्नो नेतृत्वमा नेपालको मण्डली एकताका निम्ति गरिएको पहिलो प्रयास थियो। सन् 1988 र 1989 का दुवै डिसेम्बर महिनामा रक्सौलमा ज्यादै उत्साहपूर्ण भएको नेपालका तत्कालीन पास्टर तथा अगुवाहरूको यो सङ्गति सन् 1991 को मार्चमा ज्ञानेश्वर चर्चमा भएको तेस्रो गुरुङ सङ्गति आफ्नो अध्याय नै समाप्त गरी सदाका लागि बन्द भयो। यो घटना र अन्य केही कारण निराशा महसुस भयो र अध्ययनका लागि हङकङतर्फ लाग्ने मन स्थिति बन्यो। हङकङको बसाई प्रशस्त रुपैयाँ पैसाका साथ सुखमय थियो, तर नेपालका मण्डलीहरू समूहगत र साम्प्रदायिक रूपमा विभाजित हुँदै गरेको देख्दा मेरो मनमा शान्ति भएन।
मैले आफ्नो अध्ययनलाई नेपालबाटै निरन्तरता दिने अठोटका साथ नेपालमा अपरिहार्य बनेको मण्डली एकता तथा सामाजिक कार्यका निम्ति बोझ र दर्शनसहित जनवरी 1996मा नेपाल फर्किए। त्यस समय नेपालका मण्डलीहरूमध्ये कोही एनसीएफका सदस्य रहेका, कोही अरूहरूसँग सङ्गति गर्न सकिने सम्भावनाको खोजी गरिरहेका त कोही सम्प्रदायका मण्डलीहरू थिए। सबै एक ठाउँमा ल्याउन एनसीएफमा कार्यरत रहँदादेखि कहिले एनसीएफमा नै सबैलाई ढोका खोलिदिने प्रयत्न त कहिले गुरु सङ्गतिको माध्यमबाट नेपालका मण्डलीहरूको एकताका निम्ति प्रयास गर्दा कुनै न कुनै अडचनले सफलता नपाइएकोले पुनः एकपटक फेरि प्रयत्न गर्ने अठोटका साथ 1996को पुरै एक वर्ष आफूले पाएको छात्रवृत्तिबाट बचेको पैसा खर्च गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगी स्वतन्त्र तथा सम्प्रदायका परिचित पास्टर तथा अगुवाहरूलाई भेटी नेपालका मण्डलीहरूको एकताको रेखा कोर्ने एजेन्डाबारे पहल गरियो। यो एजेन्डाबारे एनसीएफ, एनओजी, अगापे, इभेन्जेलिकल क्रिस्चियन फेलोसिप अफ नेपाल, बप्तिस आदि सबै सम्प्रदाय तथा मण्डली समूहहरूसँग पटक पटक छलफल र कुराकानी भयो। एनसीएफ लगायतका सबै पास्टर तथा अगुवाहरू मण्डली एकताका निम्ति जुर्मुराएको महसुस भयो। यसरी विभिन्न मण्डली सम्प्रदाय र संस्थाहरूको प्रतिनिधित्व रहेको देशभरिका एकजना वरिष्ठ पास्टर तथा अगुवाहरूको भेला 2 देखि 4 डिसेम्बर 1996मा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउलाखेल ललितपुरमा भएको यस भेलाले नेपालका मण्डली सम्प्रदाय र क्रिस्चियन संस्थाहरूले बिछ्याउन एक साझा गलैँचा निर्माण भयो, जसलाई नेपाल क्रिस्चियन समाज भनी नामाकरण गरियो। यसरी स्थापना भएको नेपाल क्रिस्चियन समाज नेपालमा भएका विभिन्न मण्डली समूह, सम्प्रदाय तथा क्रिस्चियन संस्थाहरू एकतामा रही आपसमा सङ्गति गरी आआफ्नो दुःख सुख बाँडी सहयोग आदान प्रदान गर्नका निम्ति बिछाएको साझा गलैँचा वा साझा थलो हो भनी स्थापित भएको हो, जुन नेपालका मण्डलीहरूका निम्ति पहिलो वचन सङ्गति र प्रार्थनाका निम्ति मिलन बिन्दु मिटिङ पोइन्टेड, दोस्रो क्रिस्चियनहरूको हकितका लागि समसामयिक साझा सरोकारका विषयहरूका निम्ति संयुक्त आवाज युनाइटेड भोइस अफ क्रिस्चियन र तेस्रो नेपालमा भएका मण्डली सम्प्रदाय तथा क्रिस्चियन संस्थाहरूका सामूहिक सरोकारका सूचनाहरू सङ्कलन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवाह गर्न सूचना सङ्कलन तथा प्रवाह केन्द्र इन्फर्मेसन कलेक्सन एन्ड सेयरिङ सेन्टरका रूपमा काम गर्ने गरी स्थापना भएको हो। यो साझा थलोमा को कस्ता सदस्य हुन पाउँछन् भन्ने सम्बन्धमा प्रेरितीय विश्वास एपोस्टोलिक क्रेडमा विश्वास गर्ने जो कोही पनि यसमा बस्न सक्छन् र बस्न मन नलागे कुनै पनि समय छोड्न सक्छन्, अनि फेरि बस्न मन भए कुनै आनाकानी बिना स्वागत गरिन्छ भनी सबैको सहमति भएको थियो। साथै यो सरल र सहज सङ्गतिको थलो भएकाले सदस्यता दिने लिने र हटाउने जस्ता प्रावधान नराख्ने कुरामा सबै अग्रजहरूको विचार मिलेको थियो। काममा व्यस्त रहँदै पनि अध्ययन गर्न मेरो रुचिको विषय हो। थियोलोजिकल अध्ययन पुरा गरी सकेपछि स्वास्थ्य सम्बन्धमा अध्ययन गर्ने मेरो बाल्यकालदेखिको इच्छा भएकाले सन् 2009मा थाइल्यान्डको च्याङमाई युनिभर्सिटीको फ्याकल्टी अफ सोसाइटी साइन्सबाट क्रिटिकल मेडिकल एन्थ्रोपोलोजीमा पिएचडी गर्ने उद्देश्यका साथ आफ्नो अध्ययन सुरु भयो। नेपालका दलित तथा गरिब समुदायमा मधुमेह बिरामले ग्रसित भएकाहरूको अनुभव तथा उनीहरूले मानव शास्त्रीय परम्परा अनुसार अपनाउने उपचारका विधिहरू उप अनुसन्धान गरी 2012मा विद्यावारिधि पिएचडीको उपाधि प्राप्त भयो। आफ्नो काम वा अध्ययन जेसुकै होस् यसमा म अति लगनशील भई कडा परिश्रम गर्ने मेरो स्वभाव हो। त्यसैले मैले पिएचडीका निम्ति थिसिस लेख्दा उत्कृष्ट थिसिस अवार्ड पाउनुपर्छ भनी मेहनत गरे बमोजिम प्राप्त अवार्ड थाइल्यान्डकी राजकुमारीको हातबाट लिने मौका पनि पाए। अनुसन्धानको क्रममा मैले लेखेका अनुसन्धानात्मक लेख मेडिकल एन्थ्रोपोलोजी जर्नलमा प्रकाशित भएको छ र किन्ने व्यक्तिले $42 करिब नेपाली रु 4500 बैंकमा जम्मा गरेर मात्र अनलाइन पढ्न पाउँछन्। हाल विभिन्न विश्वविद्यालयहरूबाट पिएचडी गर्दै आएका केही व्यक्तिहरूको थिसिस सुपरभाइजर भएर काम गर्दैछु।
बोस्टन युनिभर्सिटीबाट मेग च्यानले PhD गरिसकेका छन्। मलाई अनुसन्धानमूलक उच्च स्तरका लेख तथा रचनाहरू पढ्न मनपर्छ र हाल PhD अध्ययनरत विद्यार्थीहरूका एकाडेमिक जर्नल आर्टिकलहरू पढेर कमेन्ट गर्ने पियर सर्भियरको काम गरिरहेको छु। त्यसैगरी त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा पनि रिसोर्स पर्सनलको रूपमा काम गर्छु। त्यसका साथै हाल शिक्षा मन्त्रालयको अनुसन्धान गुणस्तर तथा शासकीय सुधार महाशाखा राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूका लागि तालिम दिने काममा व्यस्त छु। आफ्नो अनुभव, विश्वास र जीवनशैलीको उदाहरणहरू दिएर सरकारी उच्च ओहदाका कर्मचारीहरूले कसरी गुणस्तरीय सेवाका साथ शासकीय सुधार गर्न सक्छन् भनेर तालिम दिन पाउँदा खुसीको महसुस गर्दै परमेश्वरलाई धन्यवाद दिन्छु। मैले आफ्नो जीवन जिउन 3 वटा सिद्धान्त तय गरेको छु, जुन कुरा धेरै वर्ष अघिदेखि धेरै ठाउँमा बताउँदै आएको पनि छु। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत जीवन जिउन केही सिद्धान्तहरू अपनाउनु पर्छ। मैले 3 वटा सिद्धान्त चयन गरी आफ्नो जीवनयापन गरिरहेको छु, जुन यस प्रकार छ। 1. धार्मिकता मेरो जीवनको मार्ग हो। 2. इमान्दारिता मेरो जीवनको शक्ति हो। र 3. अरूको सेवा गर्नु मेरो जीवनको कर्तव्य हो। जीवनका सिद्धान्त जस्तै 3 जीवनशैली पनि तय गरी त्यसै बमोजिम जिउँदै आएको छु। नम्बर 1. नैतिक तथा उदाहरणीय जीवनयापन गर्ने। नम्बर 2. उत्कृष्ट नतिजाका निम्ति समर्पित हुने। र नम्बर 3. मागेर र छलेर कहिल्यै नखाने। म परमेश्वरको डर मान्ने व्यक्ति हुँ। म जे बोल्छु त्यही गर्छु र जे गर्छु त्यही बोल्छु। त्यो मेरो जीवनको जिउने शैली हो। अरू मानिसहरूले मेरो जीवन हेरुन् र देखुन् अनि मेरो जीवन जिउने 3 सिद्धान्त र 3 जीवनशैली पछ्याउन् भन्ने म चाहन्छु। यी नमुनाहरू म क्रिस्चियन भएर पालन गरिरहेको छु। काम, अध्ययन, जीवन, चरित्र तथा व्यवहारमा म उदाहरणीय बन्नको निम्ति म परिश्रम गरिरहन्छु। मेरो जीवन जिउने सिद्धान्त तथा जीवनशैलीकै कारण मलाई प्रभुले धेरै आशिषहरू दिइरहनु भएको छ। धार्मिक जीवनमा ख्रिस्टले मलाई डोर्याउनु भएको छ। इमान्दारिताका कारण शक्ति प्राप्त भएको महसुस भएको छ र सेवा कार्यमा सन्तुष्टि मिलेको छ। बुबाको मृत्युका कारण मेरो हृदयमा कोरिएका यी 2 कुराहरू उत्तर स्वरूप मेरो नेतृत्वमा गरिएका नेपालमा मण्डलीहरूको सेवा तथा नेपालको शिक्षा र स्वास्थ्यको क्षेत्रमा पुर्याइएको विशेष योगदानका कारण एउटा सफल सेवक तथा समाजसेवी र विकास विशेषज्ञको पहुँचसहित एक उदाहरणीय क्रिस्चियन जीवन जिउने व्यक्तिको रूपमा परिचित हुन पाउँदा परमेश्वरलाई धन्यवाद चढाउँदछु। मेडिकल डाक्टर बनेर आफ्नो जीवनवासीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने सपना भए तापनि कमजोर आर्थिक अवस्थाका कारण त्यो हुन सकेन। तर मेरो सपना पूरा गर्न परमेश्वरको फरक तरिका रहेको मैले महसुस गरेको छु। यदि म मेडिकल डाक्टर भएको भए सायद एउटा मात्र अस्पतालमा कार्यरत रहन्थ्यो होला। मेडिकल डाक्टर नभएकोले आफ्नो जिल्लामा मात्र नभए अन्य विभिन्न जिल्लाहरूमा अस्पतालहरू सञ्चालन गर्न मात्र नभई विद्यालयहरूका साथै अन्य विविध सामाजिक विकासका कार्यक्रमहरू स्थापना र सञ्चालन गर्न परमेश्वरको अनुग्रह म माथि भयो। अन्तमा यसरी बुबाको मृत्युले उब्जाएको प्रश्न र सपनामा म जग बसेको मेरो जीवन धेरैको लागि प्रेरणाको स्रोत बनोस्। परमेश्वरको योजना मेरो जीवनमा महान थियो। उहाँले यो दिनुभएको जिम्मेवारीलाई मेरो जीवनभरि नै इमान्दारी र आज्ञाकारिताका साथ पुरा गर्नेछु। परमेश्वरले मेरो जीवनमा, परिवारमा र सेवकाईमा धेरैभन्दा धेरै आशिषहरू दिइरहनु भएको छ। मैले विश्वास गरेको परम प्रभु परमेश्वर प्रभु येशू ख्रीष्टलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा, जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई
बिदा दिनुहोस्। नमस्कार। जय मसी।